Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. एपेन्डिसाइटिसको आकस्मिक शल्यक्रियापछि भेन्टिलेटरमा राखिएका प्रधानमन्त्री केपी शर्मा ओलीको सघन उपचार भइरहेको छ। प्रधानमन्त्रीलाई भर्ना गरी राखिएको महाराजगञ्ज स्थित मनमोहन कार्डियोथेरासिस भ्यास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरका अनुसार उनको अहिलेको स्वास्थ्य स्थिति स्थिर रहेको छ। स्वास्थ्यमा समस्या देखिएपछि प्रधानमन्त्री ओलीलाई मङ्गलबार बिहान करिब 9 बजे अस्पताल पुर्याइएको थियो। विशेषज्ञ चिकित्सकको टोलीले परीक्षण गर्दा उनलाई एपेन्डिसाइटिसका साथै पेरिटाइनिटिस पेटको सङ्क्रमण समेत देखिएपछि लगत्तै ल्याप्रोटोमी पेटलाई पुरा चिरेर गरिने शल्यक्रिया र एपेन्डोटोक्मी एपेन्डिसाइटिस हटाउने शल्यक्रिया गरिएको थियो। सेन्टरका अनुसार शिक्षण अस्पतालका ग्यास्ट्रे इन्टरसाइनल तथा कलेजो प्रत्यारोपण शल्य चिकित्सक डाक्टर रमेश सिंह भण्डारीको नेतृत्वमा शल्यक्रिया गरिएको हो। शल्यक्रियापछि सेन्ट्रलले मङ्गलबार दिउँसो र राति गरी 2 पटक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको स्वास्थ्य स्थिर रहेको जनाएको छ। विज्ञप्तिमा शल्यक्रियापछि प्रधानमन्त्रीको सघन कक्षे इन्भेन्टिभ केयर युनिटमा उपचार भइरहेको र स्वास्थ्य स्थिर रहेको उल्लेख गरिएको छ। एपेन्डिसाइटिसको शल्यक्रियापछि प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था स्थिर रहेको अन्नपूर्ण पोस्टले खबर लेखेको छ। मनमोहन कार्डियोथेरासिस भ्यास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा मङ्गलबार बिहान शल्यक्रिया गरिएको ओलीको सघन कक्षमा उपचार भइरहेको जनाइएको छ। सेन्टरका कार्यकारी निर्देशक डाक्टर उत्तम कृष्ण श्रेष्ठले प्रधानमन्त्री ओली स्वास्थ्य लाभका लागि केही दिन अस्पतालमै रहने जानकारी दिए। प्रधानमन्त्री ओलीको उपचारमा व्यवस्थापकीय पक्ष मिलाउन निर्देशक श्रेष्ठ खटिएका छन्। उपचारका लागि डाक्टर अरुण सायमाजीको नेतृत्वमा प्राचार्य डाक्टर दिव्य सिंह शाह, प्राचार्य रमेश सिंह भण्डारी लगायतका विज्ञ चिकित्सक संलग्न छन्। यो खबर अन्नपूर्ण पोस्टले लेखेको छ। मृगौला रोगको उपचार गराइरहेका प्रधानमन्त्री केपी ओलीलाई पेटमा पनि समस्या भएको छ। अचानक पेटको सङ्क्रमण फैलिएपछि मङ्गलबार दिउँसो अपरेसन गरिएको थियो भने राति पनि भेन्टिलेटरमा राखिएको छ। बुधबार बिहान थप स्वास्थ्य परीक्षण गरेपछि उनको स्वास्थ्य अवस्थाबारे एकिङ जानकारी दिन सक्ने डाक्टरहरूले बताएका छन्। नयाँ पत्रिकाले दिएको जानकारी अनुसार आइतबार डायलिसिस गरेका प्रधानमन्त्री ओली सोमबार दिनभर व्यस्त थिए। सम्पूर्ण मन्त्रालयको चौमासिक प्रगति समीक्षा गर्ने एजेन्डाका अपराह 4 बजे सुरु भएको मन्त्री परिषद बैठक राति 9 बजीसम्म चलेको थियो। प्रधानमन्त्रीले बैठकमा सक्रिय सहभागिता जनाउँदै आयोजना चाँडै नसक्ने ठेकेदारलाई ठप ठेक्का नदिन, कृषि अनुदानका नाममा बाँडिएको रकमको विवरण 15 दिनभित्र ल्याउन, युवा स्वरोजगारका नाममा भएको खर्चको विवरण 15 दिनभित्र ल्याउन काठमाडौँका खाल्टा फागुनसम्म पूर्ण निर्देशन दिएका थिए। अहिले घोडा एकातिर बग्गी अर्कोतिर भएको भन्दै चिन्ता व्यक्त गर्दै ओलीले सरकारको नीति तथा कार्यक्रम अनुसार बजेट परिचालन गर्न सरकारी संयन्त्रलाई कडा निर्देशन दिएका थिए। मङ्गलबार पनि प्रधानमन्त्रीको व्यस्त कार्यसूची थियो। आइतबार काठमाडौँमा उद्घाटन हुने दक्षिण एसियाली खेलकुद साकमा सहभागी हुने खेलाडीलाई प्रज्ञा भवनमा सम्बोधन गर्ने र दशरथ रङ्गशालाको निरीक्षण गर्ने कार्यक्रम थियो। सरकारका तर्फबाट उनले खेलाडीहरूलाई सरप्राइज प्याकेज घोषणा गर्ने तयारी पनि थियो। प्रधानमन्त्रीको सम्बोधनलाई महत्त्वपूर्ण मानेर पोखरा र जनकपुरमा बन्द प्रशिक्षणमा रहेका खेलाडीलाई मङ्गलबार बिहानै काठमाडौँ झिकाइएको थियो। तर बिहान 7 बजेदेखि प्रधानमन्त्री केपी शर्मा ओलीको पेट दुख्न थालेको थियो। दुखाइ बढ्दै गएपछि सहनै नसक्ने भएपछि 9 बजे उनलाई शिक्षण अस्पताल हातमा रहेको मनमोहन कार्डियोथेरासिस भ्यास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा लगिएको थियो। यो अस्पतालमा पेटको उपचार हुँदैन, तर शिक्षण अस्पतालमा भन्दा यहाँको आइसियू आधुनिक र व्यवस्थित भएकाले अन्य समस्या हुँदा पनि ओलीलाई यही सेन्टरमा लग्ने गरिएको छ। प्रारम्भिक परीक्षणमा उनलाई एपेन्डिसाइटिक भएको अनुमान गरिएको थियो। रगत र पिसाब जाँच गर्दा एक्सरे र भिडियो एक्सरे परीक्षणपछि डाक्टरहरू निष्कर्षमा पुगे। प्रधानमन्त्री ओलीलाई एपेन्डिसाइटिक होइन पेरिनो नाइटिस भएको हो। प्रधानमन्त्रीको उपचारमा संलग्न एक डाक्टरले भने एपेन्डिक्सका सङ्क्रमण भएको एपेन्डिसाइटिस भनिन्छ, तर एपेन्डिक्स मात्र होइन त्यो वरिपरिको भाग र आन्द्रामा समेत सङ्क्रमण फैलिएमा पेरिटोनाइटिस भनिन्छ। यो भनेको निश्चित अङ्ग मात्र नभएर पेटको फराकिलो क्षेत्रमा सङ्क्रमण फैलिएको छ। त्यस्तै गोर्खापत्रले लेखेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीको राजधानीको महाराजगञ्ज स्थित त्रिवेणी शिक्षण अस्पतालमा एपेन्डिसाइटिसको शल्यक्रिया गरिएको छ। शल्यक्रियापछि उनलाई सघन उपचारको सम्पूर्ण व्यवस्थासहित निरन्तर निगरानीमा राखिएको र स्वास्थ्य स्थिर रहेको अस्पतालले जानकारी दिएको छ। पेटमा समस्या महसुस भएपछि शिक्षण अस्पतालमा स्वास्थ्य परीक्षणका लागि मङ्गलबार बिहान पुगेका प्रधानमन्त्री ओलीको स्वास्थ्य परीक्षण गर्दा एपेन्डिसाइटिससहित पेटमा सङ्क्रमण देखिएपछि ल्याप्रोटोमी तथा अपेन्डेक्सटोमी लगायतका विधिबाट उपचार गरिएको मनमोहन कार्डियोथेरासिस भ्यास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरका कार्यकारी निर्देशक पाडा उत्तम कृष्ण श्रेष्ठले जानकारी दिए। त्यस्तै नेपाल समाचार पत्रले लेखेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था गम्भीर तर स्थिर रहेको उपचारमा संलग्न चिकित्सकहरूले जनाएको बताएको छ।
उनको स्वास्थ्य अवस्थामा अत्यन्तै गम्भीर भएकाले खतरामुक्त भने भइ नसकेको चिकित्सकहरूले जनाएका छन्। प्रधानमन्त्री ओलीको मङ्गलबार बिहान एपेन्डिसाइटिस फुटेर सङ्क्रमण फैलिएपछि त्रिवेणी शिक्षण अस्पताल मनमोहन कार्डियो थेरासिस भ्यास्कुलर सेन्टरमा लगी शल्यक्रिया गरिएको थियो। उनलाई असह्य रूपमा पेट दुखेपछि मङ्गलबार बिहान चिकित्सकको सल्लाह अनुसार अस्पतालमा लगी परीक्षण गर्दा एपेन्डिसाइटिस फुटेर शरीरमा सङ्क्रमण फैलिएको पत्ता लागेको हो। समस्या पहिचान लगत्तै चिकित्सकहरूको टोलीले उहाँको शल्यक्रियासहितको अन्य उपचार प्रक्रिया अगाडि बढाएका हुन्। शल्यक्रियापछि उनको स्वास्थ्य स्थिर रहे पनि खतरामुक्त भने भइ नसकेको स्रोत बताउँछ। डाक्टर रमेश सिंह भण्डारी, डाक्टर पलेसवा लाखे जोशी लगायतका टोलीले 45 मिनटको अथक प्रयासका बावजुद शल्यक्रिया सम्पन्न गरेका थिए। तर पनि प्रमा ओलीको एपेन्डिसाइटिस फुटेर सङ्क्रमण फैलिएकाले थप गम्भीर अवस्था निम्ताएको खबर छ। सब्स्क्राइब टु माई च्यानल बाई प्रेसिङ रेड बटन एन्ड क्लिक अन द बेल आइकन फर नोटिफिकेसन अफ लेटेस्ट अपडेट्स। सत्तारूढ नेकपाको चार मङ्सिरको सचिवालय बैठकले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कार्यकारी जिम्मा दिएपछि नेकपाभित्र उनको नयाँ भूमिकालाई अनेक कोणबाट अर्थाउन थालिएको छ। सचिवालय बैठकले केपी ओलीलाई प्रधानमन्त्रीको हैसियतले सरकारको काममा केन्द्रित हुने जिम्मा र प्रचण्डलाई पार्टी सङ्गठनको नेतृत्व गर्ने जिम्मा दिएको थियो। 3 जेठ 2075 तत्कालीन एमाले र माओवादीबीच एकता भएपछि ओली र प्रचण्ड दुवै समान पद र समान भूमिकामा नेकपाको मुख्य नेतृत्वमा देखिएका थिए। एउटै पार्टी दुई अध्यक्ष भएको प्रसङ्गलाई अध्यक्ष ओलीले त्यति बेला जेट विमानका दुई पाइलट भन्ने बिम्ब प्रयोग गरेका थिए। तर जोर पाइलटले 3 महिनामा सक्ने भनिएको पार्टी एकताका कामलाई पनि समयमै निचोडमा पुर्याउन सकेनन्। त्यसका लागि 6 गुणा बढी समय माग्न लागेन मात्रै लागेन, दुई अध्यक्षबीच बेला बेलामा तितो मिठो सम्बन्ध पनि भइरह्यो। नेकपाले एकताका काम सक्न 18 महिना लगायो। दी अध्यक्षात्मक प्रणालीमा चलेको सत्तारूढ दलले सङ्गठनमा पनि ओली हावी देखिए र सरकारको नेतृत्व पनि उनकै रह्यो। पार्टी एकताले पूर्णता नपाउँदै नेकपाभित्र प्रधानमन्त्री पदमै आलोपालो समझदारी भएको विषय उठ्यो। सार्वजनिक रूपमै प्रचण्डले त्यस्तो समझदारी भएको टिप्पणी गरे। सचिवालयका अर्का नेता माधव कुमार नेपालले पनि बेला बेला एक व्यक्ति एक पद मुख्य जिम्मेवारीको नारा उठाइरहे। पार्टी विधानले केन्द्रीय कमिटीको बैठक 6 महिनामा, पोलिट ब्युरोको 4 महिनामा र स्थायी कमिटीको बैठक 3 महिनामा बस्नुपर्ने भने पनि समयमा ती कुनै पनि बैठक हुन सकेनन्। तर एकताको दिन अर्थात् 3 जेठ 2075 शपथ ग्रहण भए यता केन्द्रीय कमिटीको बैठक बस्न सकेको छैन। स्थायी कमिटी बैठक पनि एकपटकभन्दा बढी बस्न सकेको छैन। चार मङ्सिरको सचिवालय बैठकपछि भने जेट विमानका पाइलटहरूले जिम्मेवारी बाँडफाँड गरे। तर पार्टी हाँक्ने भनेका अध्यक्ष प्रचण्डले कार्यकारी अध्यक्षको रूपमा काम गर्नु नेकपाभित्र सजिलो विषय होइन। कानमा आइपुगेको जिम्मेवारीलाई प्रभावकारी ढङ्गले वहन गर्नुपर्ने प्रचण्डको दायित्व जति छ त्यति नै पार्टीभित्र सबैलाई रिझाएर लैजान सक्नुपर्ने चुनौती पनि छ। सबैभन्दा मुख्य र पहिलो चुनौती त दुई अध्यक्षबीच दशकौँदेखिको विमति र विमनस्यता बनाएको मनोविज्ञान कम गर्दै लैजानु हो। अर्थात् जोर पाइलट भनिने दुई अध्यक्षबीच एक अर्कालाई विश्वासमा लिनु नै सबैभन्दा ठुलो चुनौती हो। सचिवालय बैठकले कार्यकारी जिम्मेवारी दिएको एक साता पनि नबित्दै अध्यक्ष ओली र प्रचण्डले आआफ्ना भूमिकाबारे सार्वजनिक टिप्पणी गर्न थालेका छन्। प्रचण्डले आफूले कार्यकारी जिम्मेवारी पाउँदा पार्टी पङ्क्तिमा ऊर्जा थपिएको अभिव्यक्ति दिए पनि नेकपा नेताहरू भने कार्यान्वयन जटिल हुन सक्ने विश्लेषण गर्छन्। तत्कालीन एमालेभित्र ओली समूह शक्तिशाली थियो। नेकपा बनिसकेपछि पनि ओली वरिपरि शक्तिशाली समूह छ। यो समूहलाई व्यवस्थापन गर्नु पनि प्रचण्डको लागि पहिलो चुनौती हुनेछ। ओली समूहमा दोस्रो वरीयता दावी गर्दै आएका ईश्वर पोखरेल लगायतको ठुलो समूह छ जसलाई सहमतिमा लिनु पनि सजिलो छैन। अध्यक्ष ओलीलाई व्यवस्था गरेर निर्णय गर्नु अहिलेको अवस्थामा नेकपाभित्र कठिन काम हो। त्यसरी निर्णय भइहाले पनि अलपत्र पर्ने सम्भावना हुन्छ। स्थायी कमिटी सदस्य छविलाल विश्वकर्म पार्टीभित्र सबै नेताको विश्वास जितेर लैजान प्रचण्डलाई हम्बे हम्बे पर्ने दावी गर्दछन्। तत्कालीन एमालेमा ओलीपछिको ठुलो समूह चलाउँदै आएका वरिष्ठ नेता माधव कुमार नेपालसँग प्रचण्डको सम्बन्ध सुमधुर नै छ। तर नेपाललाई किनारमा पार्ने ओलीको स्वार्थमा प्रचण्ड पनि सहयात्री बनेको चर्चा नेपाल समूहभित्र पनि बेला बेला हुने गर्छ। एक व्यक्ति एक पद लागू हुने गर्ने नारा उठाउँदै आएका नेपाल ओलीसँग सन्तुष्ट छैनन्।
कार्यकारी अध्यक्ष भएपछि पनि उलीकै इच्छा अनुसार प्रचण्ड चले भने नेपाल पनि टाढिन सक्ने जोखिम त्यत्तिकै छ। अर्का वरिष्ठ नेता झरनाथ खनाल र स्थायी कमिटी सदस्य वामदेव गौतमलाई पनि मिलाएर लैजानुपर्ने चुनौती छ। पार्टीलाई विचार र विधिमा सञ्चालन गरे गुटहरू आफै सकिने बताउँछन् स्थायी कमिटी सदस्य लीला मणि पोखरेल। विचार विधिमा कम्युनिस्ट पार्टी सञ्चालन हुन्छ, यस्तोमा गुटहरू आफै सकिएर जान्छन् पोखरेलले भने। 31 भदौमा बसेको पार्टी सचिवालय बैठकले गौतमलाई उपाध्यक्ष बनाउने निर्णय गरेको थियो। पछिल्लो समय प्रचण्डसँग बलियो सम्बन्ध बनाएका गौतमसँगको सम्बन्ध टिकाइराख्न पनि प्रचण्डमाथि दबाव पर्ने देखिन्छ। उसो त पछिल्लो समय गौतमसँग ओलीको पनि सम्बन्ध राम्रै भएको बताइन्छ। गौतमलाई उपाध्यक्ष बनाउने ओलीको प्रस्तावमाथि सबैभन्दा पहिला समर्थन अध्यक्ष प्रचण्डले नै गरेका थिए। कार्यकारी भूमिकामा पुगेपछि सचिवालयका ती नेताहरूसँगको सम्बन्ध कसरी सन्तुलनमा राख्ने भन्ने पनि प्रचण्डको अर्को चुनौती हो। युद्धको पृष्ठभूमिबाट आएका प्रचण्डका लागि ठुलो चुनौती तत्कालीन एमाले सम्बन्ध कार्यकर्ता पङ्क्तिलाई मिलाएर लैजान सक्नु नै हो। सामाजिक जीवनमा घुलमिल भएका र शान्तिपूर्ण प्रतिस्पर्धाबाट आएका पूर्व एमाले सम्बन्ध नेता कार्यकर्ताहरू अहिले पनि युद्धको पृष्ठभूमिबाट आएको पूर्व माओवादी पृष्ठभूमिका नेताहरूलाई स्वीकार्न धेरै ठाउँमा गाह्रो परेको देखिन्छ। प्रचण्डले त्यही पार्टी पङ्क्तिलाई रिझाउन बेला बेला आफूलाई मदन भण्डारीसँग तुलना गर्ने र बाहिरबाट आएको नेता भए पनि स्वीकार्नुपर्छ भन्ने अभिव्यक्ति दिँदै आएका छन्। उनले केही समय अघि आफू सक्कली माओवादी नभएको पनि बताएका थिए। बोलेर मात्रै नभई व्यवहारमा पनि एमाले सम्बन्ध नेता कार्यकर्ताहरूको विश्वास जित्नु प्रचण्डको चुनौती हो। स्थायी समिति सदस्य विश्वकर्मा सबैभन्दा बढी पार्टी हितलाई ध्यानमा राखेर अघि बढे नेतृत्व प्रचण्ड सफल हुने बताउँछन्। नेता पोखरेल पनि पार्टी विधिमा चल्ने हो भने सबै समस्या समाधान हुने दावी गर्छन्। पार्टी एकताको 18 महिनासम्म बस्न नसकेको केन्द्रीय कमिटीको बैठक र दुईपटक बसेको स्थायी कमिटीको बैठक डाक्नु न प्रचण्डका लागि सुरुमै सङ्गठन सञ्चालनको मुख्य चुनौतीका रूपमा देखिन्छ। विधानमा व्यवस्था भएअनुसार अहिलेसम्म 6 पटक बसिसक्नुपर्ने बैठकलाई उनले नियमित बनाउनुपर्ने हुन्छ। त्यो त्यस्तो सहज हुने छैन। शीर्ष नेताहरू र त्यसमा पनि दुई अध्यक्षको तजबिजीमा मात्रै पार्टी चल्दै आएको भनेर पार्टीभित्रै नेकपाले आलोचना बिहोर्दै आएको छ। नेता पोखरेल पूर्ववत दर्राले पार्टी कमिटी चल्न नहुने बताउँछन्। अब बैठकहरू नियमित बस्नेछन् अनि मात्र पार्टी विधिमा चलेको महसुस हुन्छ। उनले भने ऐतिहासिक आवश्यकताले पार्टी एक भएको हो, पार्टी विधिमा सञ्चालन हुनुपर्छ। यसो भयो भने धेरै समस्या आफै हराउँछन्। विधानमा व्यवस्था भएको पोलिट ब्युरो कमिटी अझै गठन हुन सकेको छैन। यो गठन गर्नुपर्ने प्रचण्ड माथिको थप चुनौती देखिएको छ।